साथी हो ल झन् बाटोमै पानी पर्नु थाल्यो है साउदीमा पनि ल हेलो नमस्ते के छ आरामै हुन्छ तपाईहरुलाई सबै ठिक हुनुहुन्छ नि आशा छ तपाईहरुलाई सबै ठिक हुनुहुन्छ म चाहिँ आले गुरुङ र तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलको नाम चाहिँ सुगल फुड ब्लग हो है आज चाहिँ फुड ब्लग चाहिँ हो तर फुड ब्लगको सम्बन्धी चाहिँ होइन आज चाहिँ म चाहिँ हल्का म चाहिँ ड्राइभर हो है सायद साउदीमा गाडी चलाउनुको 4 वर्ष भइसक्यो 4 वर्ष भएको भइसक्यो र गाडी चलाएको चाहिँ देखाउँछु होइन त्यही हो बाटोतिर क्यामेराहरू पनि राखेको हुन्छ साउदीमा चाहिँ ठाउँ ठाउँमा होइन प्रायः मान्छेहरूले भनेको सुन्छ होला साउदीमा चाहिँ ड्राइभरहरूले गाडी चलाउँदाखेरि धेरै फाइन आउँछ होइन त्यसरी भनेको सुने होला हो त्यही क्यामेरा पनि म तपाईँहरूलाई चाहिँ देखाउँछु है ठाउँमा छ होइन कुन ठाउँमा राखेको हुन्छ होइन अहिले भन्नेछु अहिले बाटोमा देखाउँछु तपाईँहरूलाई हेर्नु होला र अनि त्यही हो साउदीमा आयो गाडी चलायो 4 वर्ष भयो होइन यस्तै भइरहेछ जिन्दगी होइन त्यही हो म तपाईँहरूलाई त्यही बाटोहरू देखाउँछु हल्का होइन अनि म चाहिँ अहिले चाहिँ प्लान्टमा यो केमिकल प्लान्टमा काम गर्छु केही सामानहरू पुऱ्याउँछु भित्र होइन तर सामान चाहिँ भित्र पुऱ्याउने चाहिँ हो तर भित्र चाहिँ क्यामेरा चाहिँ मोबाइलहरू चाहिँ लान पाउँदैन एलाउड छैन है यहाँको त्यो भिडियोबाट थाहा पायो भन्दाखेरि करा छ त्यो रुल्सलाई त फलो गर्नुपर्छ यहाँ त है फलो नगर्दा हुँदैन माफी सोयो भन्ने छैन गल्ती गरेपछि फेरि त्यही हो त्यो भएर मैले चाहिँ अब भिडियो बाटोमा गाडी चलाएकोहरू मात्रै देखाउनु गइरहेको छु तपाईँहरूलाई है बाटो हेरिदिनु होला कसो छ साउदीमा है जस रमाइलो हुन्छ होला है ल साथीहरू म चाहिँ तपाईँहरूलाई मेरो गाडीको केबिनदेखि सुरु गरेँ है त यो गाडीको स्पिड चाहिँ 120 सम्म छ है 120 यो चाहिँ गाडीको कम्पनीको नाम चाहिँ स्क्यानिया हो स्क्यानिया यो चाहिँ जर्मनी कम्पनी हो है यो चाहिँ ह्यान्ड ब्रेक भइहाल्यो है अनि त्यहाँबाट यो चाहिँ यो गाडीको गियर चाहिँ 8वटा हुन्छ है 8सम्म हुन्छ है ब्रेकरसम्म 9 ब्रेकर मिलाएर 9सम्म हुन्छ यसको चाहिँ है त्यो हेर्नु होला 1 2 3 4 5 6 7 8 है यसको चाहिँ हाइवेमा पुगेपछि तपाईँको 3 4 को कामै छैन यहाँ 5 देखि माथि लाउनु पर्ने हुन्छ है त्यही हो यो मेरो गाडी यो चाहिँ 5 एक्सटिक्युजर हो यो चाहिँ आगो लागि हुँदाखेरि चाहिँ युज गर्ने सिलिन्डर हो र अहिले यही चाहिँ प्रब्लम आएको म उता हाम्रो प्लान्टमा थियो अब यति हो आजलाई त त्यही हो साथीहरू अब के भन्न चाहन्छु म तपाईँले हेर्नु होला है त ल यहाँ चाहिँ साउदीमा चाहिँ यस्तो हुन्छ है त्यो प्लान्टतिर चाहिँ काम गर्दाखेरि यो स्टपको साइन हुन्छ 1 सेकेन्ड भयो भने रोक्नुपर्ने हुन्छ है त्यसरी 1 सेकेन्ड
make it happen. Guess we believe it. Look who we are. We are a dreamer. We make it happen. जाडो छ आज चाहिँ मौसम चाहिँ है त्यो भएर यस्तो ज्याकेटहरू लाउनु पर्यो हामीलाई है साउदीमा है लगभग 9-10 डिग्रीमा आइपुग्यो होला आज है जाडो छ अब पानी पनि पर्नु लाग्छ है मौसम चाहिँ एकदम जाडो छ नेपालको पनि याद आइरहेछ मजा हुँदा नेपालको जस्तो अनुभव भइरहेछ है साउदीमा चाहिँ प्रायः पानी पर्ने भनेको त्यही जनवरी महिनामा हो 1-2 पर्ने हो जनवरी महिनामा त्यति नै हो वर्षमा 1-2 पर्छ जनवरी महिना तर साउदीमा चाहिँ जहाँ गयो नि बाटो चाहिँ यस्तै हो है एकदम दामी नै हुन्छ बाटो चाहिँ प्रायः 3 लेनको हुन्छ एउटा सानो गाडी एउटा बसको एउटा ट्रकको लेन है त्यस्तै हुन्छ साथीहरु ल झन् बाटोमै पानी पर्न थाल्यो है साउदीमा पनि ल पानी पर्यो साउदीमा ल ठ्याक्कै आज भिडियो गरेको बेलामा भ्लग गर्ने बेलामा झन् आउँछ तपाईँहरूलाई रमाइलो लाग्यो होला है के है बाटो मर्मत गरिरहेको रहेछ है क्यामेरा चाहिँ आउँछु भनेर भनेको नि होइन यो एउटा साउदीमा हुने क्यामेरा कुन त्यहाँनिर हेर्नुहोस् त त्यहाँनिर रहेको छ क्यामेरा हेर्नुहोस् बक्सभित्र रहेको छ त्यो फलामको बक्स बनाएको है
यहाँ हेर्नु यहाँ ल ठ्याक्कै स्लो गरेर म त त्यहाँ हेर्न क्यामेरा हो है ठ्याक्कै 80 को उसमा बनाएर राखेको हुन्छ 80 को स्पिडमा बनाइराखेको हुन्छ 80 को स्पिड कट्ने बित्तिकै 85 90 हुने बित्तिकै क्यामेरा अटोमेटिक फ्ल्यास हान्छ है अनि त्यहाँबाट 2 घन्टापछि अटोमेटिकली के अरे कम्पनीमा मेसेज जान्छ पारिपट्टि नै राखिरहेको छ है ल गाइस यही नै हो है क्यामेरा भनेको चाहिँ त्यसको पछाडि चाहिँ ठ्याक्कै क्यामेरा हुन्छ है त्यसको उसमा चाहिँ ठ्याक्कै क्यामेरा हुन्छ त्यो क्यामेरा चाहिँ हाम्रो गाडीको स्पिड चाहिँ एउटा लिमिटेसन बनाएको हुन्छ यहाँ सौदीमा चाहिँ है ठुलो गाडी हो भने चाहिँ 70-80 ठाउँ हेरेर हुन्छ है त्यो स्पिडमा चलाउनु पर्ने हुन्छ हामीलाई 80-81 बजे हुने बित्तिकै क्यामेरा चाहिँ अटोमेटिक फ्ल्यास हान्दिने हो अनि त्यही हो लगेर हेर्नुपर्छ है मैले चाहिँ 3-4 चोटि त तिरिसकेको 500 को फाइन 500 को है 300 को 200 को 300 को यो गाह्रो छ साउदीमा पैसा लगाउनु होइन कमाउने हो तर बाटोमा हिँड्दाखेरि फाइनदेखि चाहिँ एकदम दबिनुपर्छ है त्यही हो फाइन फेरि नेपालमा 10,000 देखि मात्रै माथि छ है हाम्रो क्याम्प हो है बाहिरबाट देखाउँछु म चाहिँ मेन रोडबाट हाम्रो क्याम्प हो यो चाहिँ एउटा बिल्डिङ छ एउटा बिल्डिङमा 3 टाइप छ हैन आयो हाम्रो क्याम्प आयो गएर भात खान सुत्ने हेलो गाइस ल आइपुग्यो है त हाम्रो गेम आइपुग्यो ल कस्तो लाग्यो मन पर्यो होला त्यसको पनि मन पर्यो भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नु है साथीहरु है हस् धन्यवाद बाइ बाइ सी यु अगेन